नमस्कार मेरो समाधान मित्र घरमा अज्ञात छाया देखिनु एकदमै अशुभ सङ्केत हो आज म यो सङ्केतका विषयमा यो अज्ञात छाया देखिने विषयमा तपाईँसँग जोडेर कुराकानी गर्नेछु हामीले कहिलेकाहीँ घरमा काम गर्दा गर्दै कहिलेकाहीँ केही त्यस्तो छाया जस्तो सर्लक्क यता गएको जस्तो सर्लक्क उता गएको जस्तो फिल गर्छौँ अथवा घरमा बेला बेला कोही हिँडेको जस्तो कोही पास भएर क्रस भएर गए जस्तो कोही पछाडिबाट पास भएर गए जस्तो यस्तो आभास हामीले गरेका हुन्छौँ अथवा आफ्नो पछाडि अर्को व्यक्ति उभिए जस्तो हामीले फिल गर्छौँ नि कहिलेकाहीँ होइन पछाडि बसेर हेरिरहेछ जस्तो पछाडिबाट क्रस भएर गए जस्तो यस्तो फिल हामीले गर्छौँ नि बेला बेलामा होइन रातिमा सुतिरहेको बेलामा पनि आफ्नै ढोका खोलेर भित्र छिरे जस्तो कोही आए जस्तो उठेर हेर्दा केही नदोखिने होइन यस्तो कतिजनालाई भइरहेको हुन्छ के यो भ्रम हो त के यो अन्धविश्वास हो त आज यो प्रश्नको जवाब म तपाईँलाई मेटाउँछु है यही विषयमा म चर्चा गर्छु आज हेर्नु संसारमा सबै चिजमा अन्धविश्वास हुँदैन र संसारमा सबै चिज विश्वासका लायक पनि हुँदैन बेस बनाउने है कमेन्टमा धेरै खालका कुराहरू आइरहन्छन् कहिलेकाहीँ मलाई अचम्म लाग्छ दङ्दास पनि पर्छु हेर्न यो बाजेलाई यसको दिमागमा के चलेको होला भन्नुहुन्छ कति मित्रहरूले होइन सबभन्दा पहिलो कुरा त म पनि तपाईँ जस्तै एउटा युवा पुस्ताको प्रतिनिधि पात्र हो मलाई पनि अन्धविश्वासका कुरा गर्न मन लाग्दैन म पनि अन्धविश्वासको विश्वास गर्ने चि मान्छे होइन र पनि शास्त्रमा प्रष्टसँग भनिएको छ र एउटा विज्ञानले पनि प्रमाणित गरिसकेको कुरा हो यो सृष्टिमा यो चराचर जगतमा यो सृष्टिमा यो संसारमा दुई चिज छन् सकारात्मक र नकारात्मक पोजिटिभ इनर्जी र नेगेटिभ इनर्जी संसारमा सबै चिज विश्वासका पनि लायक हुँदैनन् र सबै चिज अन्धविश्वासमा जोडिएका पनि हुँदैनन् यदि कुनै व्यक्तिलाई यस्तो लाग्छ भने केही व्यक्ति हिँडेको जस्तो कोही आवा कसैले बोलाए जस्तो है कोही क्रस भएर गए जस्तो बुझ्नुभयो नि तपाईँले होइन कोही अगाडिबाट क्रस भए जस्तो कोही पछाडिबाट गए जस्तो आफू काम गरेर पछाडि बसेर हेरे जस्तो बोलाए जस्तो आफ्नो पछाडि कोही पछि पछि लागे जस्तो होइन यो वास्तविक पनि हुनसक्छ कहिलेकाहीँ अथवा कहिलेकाहीँ जुन व्यक्तिको मानसिक अवस्था कमजोर छ अथवा जसको जन्मकुण्डलीमा चन्द्रमा एकदमै कमजोर छ भने त्यस्तो व्यक्तिको दिमागमा आउने अथवा यस्तो खालको भ्रम सिर्जना हुन्छ त्यस्ता व्यक्तिहरूलाई यस्तो अवस्थामा अन्धविश्वास पनि मानिन्छ यो भ्रम हो यो अन्धविश्वास हो लाग्छ जसको मानसिक अवस्था पनि बलियो छ चन्द्रमा पनि सही स्थानमा छ जन्मकुण्डलीमा चन्द्रमाको पनि सही स्थानमा बसेका छन् भने त्यो व्यक्तिलाई यस्तो महसुस हुन्छ भने त्यहाँ वास्तविक हुन जान्छ अवास्तविक र वास्तविकको कुरा गर्दा जुन व्यक्ति एकदमै बिमारी छ बिस्तारमै थला परेको छ भने यिनीहरूलाई मानसिक अवस्थाको मा अथवा मानसिक अवस्थाका कारण पनि यस्तो महसुस हुनसक्छ मैले अघि पनि भने यो कुरा कुनै पनि व्यक्तिले जस्तो सोच्यो त्यस्तै हुने कारणले पनि यस्तो ख्याल मनमा आउन सक्छ तर तपाईँ खान पनि सही समयमा खानुहुन्छ सुत्न पनि सही समयमा सुत्नुहुन्छ सारा काम सही समयमा गर्नुहुन्छ तपाईँलाई यस्तो सङ्केत देखियो भने यो भ्रम हुन सक्दैन पहिलो कुरा है तपाईँको सन्तुलन ठिक छ तपाईँ निरोगी हुनुहुन्छ है तर पनि यस्तो भयो भने अब प्रश्न उठ्न सक्छ कसैले भन्छन् के भूतको पनि अस्तित्व हुन्छ होला संसारमा सबै चिजको अस्तित्व हुन्छ मैले भूतको कुरा कासी कसरी का गरेँ कतै भूत त होइन हामीले लिके कहिलेकाहीँ केटाकेटीलाई साना साना नानी बाबुहरूलाई भूत आयो भूत हेर त छाया जस्तो भनेर तर्साइरहेका हुन्छौँ यो जवाफ यो प्रश्नको जवाफ पनि हो यो भूतको पनि अस्तित्व छ यो संसारमा सबै चिजको अस्तित्व छ भगवान्ले सबै कुराको जोडी बनाएका छन् नर छ त नारी छ चा। रात छ त दिन छ चा। सेतो छ त कालो छ चा। आकाश छ त धरती छ चा। अग्नि छ त जल पनि छ हरेक कुराको जोडी बनाएका छन् भगवान्ले हरेक कुराको जोडी सृजना गरेका छन् ईश्वरले इन्सान पनि छन् शैतान पनि छन् अनि भूतको अस्तित्व हुँदैन त अवश्य मेवा हुन्छ गरुड पुराणमा पनि तपाईँले पढ्न सक्नुहुन्छ तपाईँले जान्न सक्नुहुन्छ गरुड पुराण हेर्नुभयो भने थाहा पाउन सक्नुहुन्छ प्रेतको अस्तित्व हुन्छ नै भन्न खोजेको जसलाई परेको छ उसलाई मात्रै थाहा हुन्छ कसै कसैले त अरूले के भन्छन् भने हाम्रो देशमा मात्रै भूत छ है हाम्रो देशमा मात्रै यस्तो भ्रम छ संसार कहाँ कहाँ पुगिसक्यो रकेट उडाइसके संसारमा के के गरिसके पानीमाथि बस्ती बसाइसके यहाँ भूत प्रेतका कुरा गरेर मान्छेलाई दिग्भ्रमित पारेर अझै पनि नेपालीहरू यस्तो पछाडि पिछल छन् भइरहेका छन् पछाडि परिरहेका छन् यस्तो भन्ने एक खालका युवा पिँढीहरू पनि हाम्रो समाजमा हुनुहुन्छ विदेशमा यस्तो कुरा कहीँ सुनिँदैन त तपाईँ साँच्चीकै बुझेको मान्छे हो भने के कुरा बुझ्नुहोस् भने सबैभन्दा धेरै भूतका फिल्म विदेशले नै बनाएका यदि भूत नहुँदा हुन् त भूतका फिल्म कसरी बनाए उनीहरूले यदि भूतको आभास उनीहरू गर्दैन थिए भने भूतसँग जोडेका चलचित्रहरू उनीहरूले किन बनाए त यदि उनीहरूको देशमा भूत प्रेतका विषयमा उनीहरू मान्दैनथे उनीहरूको दिमागमा आउँदैन थियो यस्तो कुराको ख्यालै हुँदैन थियो भने भूतको परिकल्पना कसरी भयो होला त यो प्रश्नको जवाब तपाईँ आफैले दिनुहोस् हाम्रो सनातन धर्ममा पनि यस इस स्थितिलाई पनि एउटा रीतिमै जोडिएको छ जस्तै पिण्डदान गर्ने श्राद्ध गर्ने हामीले गर्छौँ नि प्रेत मुक्तिका उपाय गर्छौँ नि यो सबै यही होइन र भूत छैन भन्ने श्राद्ध गर्न नछोड्ने प्रेत मुक्तिका लागि उपायहरू गर्ने यो होइन र यति कामना गरौँ कि कुनै पनि व्यक्ति यस्ता सङ्केतबाट ग्रसित हुन नपरोस् बसिरहेछ काम गरिरहेछ पछाडिबाट कसैले बोलाए जस्तो फिल हुन्छ कोही मान्छे पछाडिबाट क्रस भएर गए जस्तो अगाडिबाट कोही क्रस भएर गए जस्तो पास भएर गए जस्तो होइन यस्ता विभिन्न खालका आभासहरूबाट ग्रसित हुन कोही कसैलाई नपरोस् यदि तपाईँको घरमा कसैलाई यस्तो समस्या छ भने त्यो व्यक्तिको कुरा सुनिदिनुहोस् र सम्झिने कोसिस गर्नुहोस् तपाईँले खिसी ट्युरी नगरिदिनुहोस् अब म तपाईँलाई उपाय दिन्छु कसैलाई यस्ता सङ्केत प्राप्त हुन्छन् भने तपाईँले सबैभन्दा पहिले आत्मशक्ति बढाउने कोसिस गर्नुहोस् किनकि कमजोर आत्मशक्तिले तपाईँलाई यी कुराहरू सँग छिटो आक्रमण गर्न सक्छ अथवा तपाईँको कमजोर आत्मशक्ति छ भने यस्ता कुराले तपाईँलाई छिटो आक्रमण गर्न सक्छन् आफ्नो आत्मशक्ति आत्म बलियो बनाउनुहोस् यो केही पनि होइन यस्तो चिजसँग म किन डराउने यस्तो शब्दहरू निकाल्नुहोस् आफूमा आत्मविश्वास जगाउनुहोस् हरेक साँझ दुर्गा कवच पाठ गर्ने बानी बसाल्नुहोस् तपाईँले यदि तपाईँलाई यस्तो कुराहरूको बानी लागेको छ यस्तो तपाईँलाई यस्तो हुन्छ भने तपाईँले हरेक साँझ दुर्गा कवच पाठ गर्नुहोस् लगातार चालिस दिनसम्म दुर्गा कवच पढ्नुहोस् कम्तीमा पनि गायत्री मन्त्र सुन्ने गर्नुहोस् भगवान् शिवको आराधना गर्ने गर्नुहोस् आफूभित्र शक्ति बढाउनुहोस् आत्मशक्तिको वृद्धि गर्नुहोस् बिस्तारै बिस्तारै यो समस्या समाधान हुँदै जान्छ कमजोर हुँदै गयो गा भने तपाईँलाई यस्तो सङ्केतले झन् झन गलाउन सक्छ तपाईँले होसियारी अप्नाउनुहोस् है यस्तो छायाले तपाईँलाई निल्न सक्छ यस्तो छायाले तपाईँलाई मृत्युको मुखमा पुर्याउन सक्छ त्यसैले यस्तो अवस्थामा तपाईँले आफ्नो आत्मशक्तिलाई बलियो बनाउन जरुरी हुन्छ धेरै कुरा नसोचौँ यो के कारण हो कसरी भयो यतातिर नलागौँ यस्तो अवस्थामा आफ्नो आत्मबल र आत्मशक्तिको वृद्धि गर्नु नै सबैभन्दा उत्तम उपाय हो दुर्गा कवच साँझमा दुर्गा कवच पढ्नु एकदमै राम्रो कुरा हो रेगुलर तपाईँले पढ्ने बानी बसाल्नुहोस् गायत्री मन्त्र सुन्ने शिवको पूजा आराधना गर्ने आराधना गर्ने बानी बसाल्नुहोस् शिव मन्त्र श्रवण गर्ने है तपाईँले यस्ता कर्महरू गर्नुभयो भने अवश्य नभए तपाईँलाई राम्रो हुनेछ सुखी नभएन